आज माघ एक अर्थात माघे संक्रान्ति। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्तिको दिन तरुल, सकरखण्ड, पिडालु लगायतका कन्दमूल खाएर मनाउने गरिन्छ। माघ एक गते अर्थात् माघे संक्रान्ति यो दिन तरुल, पिडालु, सकरखण्ड लगायतका कन्दमूल खाएर मनाउने गरिन्छ र आज हामी पिडालु, तरुल, सकरखण्ड लगायतका कन्दमूलहरूको सबैभन्दा बढी व्यापार हुने ठाउँ कालीमाटी तरकारी तथा फलफुल बजारमा आइपुगेका छौँ। आजकै दिन मनाउनका लागि तरुल, पिडालु लगायतका कन्दमूल किन्नेहरूको भिड समेत लागेको छ काठमाडौँका विभिन्न तरकारी बजारमा। यता कोरोना महामारीका कारण धेरै व्यवसायीहरूले भने सोचे जस्तो व्यवसाय गर्न नसकेको बताइरहेका छन्। देउतालाई चढाउनु मात्र लाग्छ, तीन भागमा एक भाग पनि छैन। पोहोर पोहोर परार भन्दा पोहोर घट्यो, पोहोर भन्दा अहिले घट्यो। एक धान्ने नानीले एक किलो लान्छ अहिले। हजुर, मान्छे त्यति गएको छैन हजुर, पहिला जस्तो छैन हो व्यापार? छैन हजुर, ठाउँ ठाउँमा खुलिसक्यो, व्यापार त्यतिकै छैन हजुर। व्यापारीहरूले विगतमा जस्तो व्यापार नभएको बताइरहँदा यता ग्राहकहरूले पनि तरुल, सकरखण्ड लगायतका कन्दमूल विगतमा भन्दा महँगो भएको गुनासो पोखेका छन्। माघे संक्रान्तिमा उपभोग हुने कन्दमूलको भाव कस्तो छ त? ग्राहक र व्यवसायी के भन्छन्? हामीले कालीमाटी तरकारी बजार र काठमाडौँको नक्साल स्थित तरकारी बजारसम्म पुगेर ग्राहक र व्यवसायीहरूलाई यस विषयमा सोधेका छौँ। व्यापार कस्तो छ त अहिलेको? व्यापार अरू तरु ल्याउनुलाई फाइदै भयो, मलाई चाहिँ गर्छ नि यो सिमल तरु, उहाँ किसानले पठाइदिएको पठाइदिएछु भन्यो, पुगिएर मसिन पार्नेछ अनि मलाई चाहिँ घाटै पऱ्यो, फाइदा भएन। यो इस्कुसको जरा चाहिँ 200 रुपियाँ केजी होइन, त्यो चाहिँ 150 रुपियाँ केजी, सकरखण्ड 300 रुपियाँ छ। कोरोनाको डरले रेटहरू कस्तो कसरी रहेछ तिनीहरूको? यता माघे संक्रान्तिका लागि कन्दमूलहरूको व्यापार त हत्तै बढेको छ नै, तर कतिपय व्यापारी र ग्राहकहरूले कोरोना कहरका बीच पनि स्वास्थ्य मापदण्ड नअपनाउँदा भने त्यसले कोरोना संक्रमणको थप त्रास बढाएको छ। तरकारी बजारमा पिडालु, तरुल लगायतका कन्दमूलहरूको व्यापार हत्तै बढेको छ, तर COVID-19 को प्रभाव अझै पनि कायमै रहेको अवस्थामा भने बजारमा व्यवस्थापनको पक्ष निकै कमजोर देखिएको छ। यता कतिपय व्यापारीहरूको अवस्था पनि उस्तै छ। कतिपय व्यापारीहरूले स्वास्थ्य मापदण्ड अपनाइएको पाइएको छैन भने ग्राहकहरूले पनि स्वास्थ्य मापदण्ड अपनाएको पाइएको छैन। यसमा सम्बन्धित पक्षहरूको ध्यान जान जरुरी छ। अर्थ सरोकारका लागि रेखा चन्द, कालीमाटी तरकारी बजार, काठमाडौँ।